उहाँ पुरा दोषी हुनुहुन्छ यसमा। उहाँ पनि पुरा दोषी। हिजोको दमनमा उहाँले गरेर होस् या नगरेर होस्, उहाँले केही नगरेर पनि उहाँ दोषी हो र उहाँले त्यहाँ दमनमा पनि हात भावेदेखि उहाँ दोषी हो। सो ललितपुरको मेयरजीको त यो भन्नु कि उहाँले त नेपाल पस्नुमै उहाँले भिजा लागेको छ, किनभनेदेखि उहाँको त कामै सधैँ बाहिर जाने काम थियो। उहाँको खालि विदेश भ्रमणै मात्र थियो। यो अहिले कोरोनाले गर्दा उहाँ जान पाउनु भएको छैन, दुःख लाग्छ। तर उहाँको चाहिँ नि बाहिर विदेश भ्रमण यति हुन्थ्यो कि चाहिँ उहाँ त नेपाल आउनु त उहाँले चाहिँ नि भिसा लिने पनि अवस्था थियो ललितपुरको मेयरको बारेमा त। तर जिम्मा डेफिनेटली मेयरको हो, के कुरा गरे उहाँले त भन्न पाउनुहुन्छ कि मेयर होइन भनेर। उहाँले यहाँबाट चाहिँ भोट खाने, यही म्युनिसिपालिटीबाट चाहिँ उहाँ चाहिँ मोज गरेर विदेश जतिचोटि पनि घुम्न पाउने र अहिले चाहिँ मेरो काम होइन भन्न पाउँछ। त्यो पनि म्युनिसिपालिटीको ठिक सामनेमा छ मछिन्द्रनाथ। त्यो उहाँको काम कहाँको त? त्यो उहाँले भने उहाँ त्यो भनेर फुत्किन पाउनु। आजको दिनमा तपाईँको तथ्याङ्क अनुसार नेपाल इज नम्बर 1 इन धर्म परिवर्तनमा। तिमी यति काथर रहेछौ, तिमी यति कमजोर रहेछौ, तिमीले आफू पार्टी पनि हाँक्न नसक्ने र तिमीले चाहिँ कोही पार्टीमा पाएनौ। एउटा हारेको मान्छे तिमीले लग्न चाहिँ तिमीले के बाध्यता पर्यो? मेरो लागि त उनमा त कुनै मोरालिटी एथिक्स छैन उनी त्यहाँ जाने मात्र मेरो लागि। तर डाक्टर साहब हामीले त यति मात्रै हामीलाई ज्ञान छ, हाम्रो कति पो ज्ञान छ र? जस्तो भीमसेनको चाहिँ पसिना आयो भने त्यो मछिन्द्रनाथमा त आजसम्म नभएको यस्तो दमनकारी जुन कुरा हिजो भयो, यो राम्रो सङ्केत होइन, एकदम राम्रो सङ्केत होइन। यस्तो पनि निर्दयी हुनुहुन्छ। नाम धर्मको धर्म संस्कृति, हाम्रो नेपालको धर्म संस्कृति त्यो होइन वा? एउटा बिचरा त्यो प्रहरी त्यसरी नराम्रो चुट्यो। आजबाट तपाईँलाई आज बिहान म वकिङ गएको थिएँ, मलाई त्यो प्रहरीको कसरी चिन्ता लागेको थियो। आज मैले 2 ठाउँमा प्रहरीहरूलाई सोधेँ। एउटा लगइनखेर पुग्दाखेरि सोधेँ तपाईँको अस्तिको त्यो भाइ जो चुटिया थियो के छ उसको अवस्था भनेर सोधेँ। उसले भनेको छ ठिकै छ भन्यो। मैले हाम्रो पुरा उनले ऊ छ है भन्नुहोस् है, हाम्रो सानो बच्चा भने। अनि डलर खाँदै धर्म परिवर्तन गर्दाखेरि आँखा चिम्ने चाहिँ कतिपय त आफू क्रिस्चियन नै भइसकेका छन्। नेता गर्नु कतिजना भएका छन्, हाम्रो त कोही लुकुवा छन्, कोही देखुवा छन्, यति मात्र हो। यो हेर्नु अझ पनि यो बढ्छ, शङ्कै नमान्नु। सङ्क्रमण पनि बढ्छ, मृत्युदर पनि बढ्छ। तर त्यही सङ्क्रमण बढ्दै गएपछि हामीलाई त्यसले मद्दत पनि गर्छ। नडराउनु, यो बढ्छ के छ। हामी अहिले अस्ति त मैले बेस क्याम्प बनाएको थिएँ, अब म सायद बेस क्याम्प भनेर क्याम्प 2 या 3 भन्छ नि, त्यहाँ हामी पुगेका छौँ। हामी माथि त पुगेकै छैनौँ। कुनै पनि मुलुक एक्लै हुँदैन, मुलुकमा मान्छे हुन्छन्। मान्छेको पनि पहिचान, उसको पनि जरो भनेको धर्म संस्कृति हो। नारायण काजीले त्यहाँ पठाउनु कुनै अचम्मको कुरा थिएन कि नारायण काजीलाई बलिको बोका बनाउन पठाएको थियो। नारायण काजी त्यहाँ हार्छ भन्ने कुरा सबै पठाउने व्यक्ति सबैलाई थाहा छ, प्रचण्डले पनि थाहा छ, सबै थाहा छ। कि बाबुराम भट्टराई त्यहाँ उनको आफ्नो एरिया हो, उनले कङ्ग्रेसको समर्थन पाइसकेका थिए, उनीको त्यहाँ शक्ति छ। र नारायण काजी म भन्छु बरु उसले कति सिद्धान्त र कति पार्टीपट्टि वफादार छ त्यो मान्छे। अरू कोही त जान नमान्दाखेरि नारायण काजी गयो। उसले पार्टीको तपाईँ त आन्दोलनमा धोका दिनुभयो एक प्रकारले त भने भन्दा के भने डाक्टर साहब हामीहरू भित्रैबाट यो लोकतन्त्रलाई खत्तम गर्न आएको हौँ भने भित्रैबाट लोकतन्त्र खत्तम पारेर। किन वामदेव यति पावरफुल रहेछन् कि उनले जसलाई समर्थन दिए उसले जित्ने यस्तो पो देखियो। म भन्छु यी बाँकी 4वटा के भयो त? यी त बिल्कुल लुते रहेछ नि त। वामदेव नपाइकन त यिनीहरू सबै खत्तम रहेछ नि त। तर कतिवटाले चाहिँ आज अर्थमन्त्री उनले के कस्तो काम राम्रो गरे या नराम्रो भन्न सक्दिनँ। जस्तो मैले त अर्थमन्त्रीको बारेमा भन्दाखेरि त खालि एउटै मान्छे भन्न सक्छु, बाबुराम भट्टराईले दिएको जस्तो बजेट चाहिँ कसै पनि दिएको थिएन। त्यो त म पहिलेदेखि भनिरहेको छु। अब कोरोनाबाट मर्न तयार छ, भोकभोकी त हामी बालबच्चाहरू त हामी मार्न सक्दैनौँ भनेर कस्तो दुःख प्रकार। यो प्रेस नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू। हामी अलिकति सामाजिक दूरी नै कायम गरेर बस्या हुनाले डाक्टर साहबले मास्क निकाल्दा पनि अप्ठ्यारो होला। अब म सिक्छु, यो चाहिँ एकदम जरुरी छ। यो चाहिँ कसैले नबिर्स्यौँ कि चाहिँ सामाजिक दूरी, मास्क, हात धुने कुरा चाहिँ नबिर्स्यौँ र जल नीति पनि नबिर्स्यौँ। आज डाक्टर साहबसँग हामीले मूलतः अलिकति धार्मिक विषय, अलिकति राजनीतिक विषयसम्म र अलिकति फेरि स्वास्थ्यको विषय जोडेर 3वटा भागमा हामी कुरा गर्ने जमर्को गरेका छौँ। सबभन्दा पहिले डाक्टर साहब ललितपुरकै बासिन्दा, त्यो पनि मछिन्द्रनाथको रथ जानेर अस्ति घटना घट्यो, जानेर भयो अथवा नजानेर भयो, रणमैदान जस्तै बन्यो केही छैन, त्यो ठाउँको नजिकै डाक्टर साहबको घर छ। यो घटनालाई कसरी लिनुभएको छ डाक्टर साहबले? जुन रथ यात्रा गर्दाखेरि सरकारको तर्फबाट पनि बल प्रयोग भयो र सर्वसाधारणले पत्रकारको आवरणमै गैर पत्रकारले पनि ढुङ्गा प्रहार गरे सुरक्षाकर्मीमाथि, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ? यो जुन दृश्यहरू हामीले देख्यौँ र म त फेरि मेरो त बगलमै छ, म बिहान मर्निङ वाक जाँदाखेरि त उहाँको दर्शनै गरेर जान्छु। मेरो हप्तामा 3 दिन यता यही बार म जान्छु र दर्शन गर्थेँ मैले। त मलाई कस्तो लाग्यो भने यो यसपालिको जुन दृश्य देखेँ दुःख लाग्यो, रिस पनि उठ्यो।
र मनमा के आयो भने कस्तो लापरवाही हो यो भने 2 महिना 3 अक्षय तृतीयाको दिनमा त मत्स्यनाथलाई रथमा राखिसकेको थिए। अब त्यो रथ यसपालि बनाउनु हुन्थ्यो कि हुँदैन थियो, गर्ने कि नगर्ने, उनीहरूमा वाद विवाद भएको रहेछ। तिनीहरूको त अब नेवार र ज्यापु समाजहरूमा पनि भिन्न भिन्न मतहरू भएको रहेछ। युवाहरूको एक किसिमको, बुढाहरूको एक किसिमको, त्यो सबै बाहेर छ। त त्यो हुँदाहुँदै पनि आखिर रथ त बन्यो। रथ बनेर त्यहाँ ठडाएको थियो। अब मैले देखिरहेको छु है। त्यो थाहा छ। अब रथारोहण र मत्स्यनाथ गराइसकेपछि त त्यो रथ त हिँड्न पर्ने हुन्छ। त्यसै त्यहाँबाट अब हालेर भगाएर कसो लाग्दैन। जब त्यो थाहा छ भने स्थानीय सरकारलाई थाहा छ, लोकल म्युनिसिपालिटीलाई थाहा छ, मेयरलाई थाहा छ, केन्द्रीय सरकार आखिर काठमाडौँ खाल्डो नै हो, यहाँ त कुनै प्रदेश र केन्द्र भन्नु पनि पर्दैन, एउटै हो। सबैलाई थाहा छ भनेदेखि 2 महिना 2.5 महिनासम्म त्यो मत्स्यनाथ त्यहाँ बस्दाखेरि के हेरेर बस्यो प्रशासनले? यिनीहरूसँग बसेर चाहिँ नि हो कि उनीहरूले आपसमा चाहिँ मेल मिलाउन सकेनन् रे। अब नेवारहरूको विभिन्न समूहहरू छ। अब यहाँ फेरि के छ, यो यात्रा चाहिँ नि ठाउँ ठाउँमा रोक्दै जानुपर्छ कि। सो यो पाटनको सबै टोलको यो एउटा सम्पत्ति हो कि। त्यो सबै हुँदै अब उनीहरूको कुरा मिलेन अरे। तब सरकारले केही त गर्नु पर्थ्यो। आखिरमा त रथलाई त केही न केही हिसाबले माने के गरेमा त्यो टुङ्गो लगाउनु पर्थ्यो नि। यो एकैचोटि झडप हुने दिन त हुँदैन थियो। अब हेर्नुहोस्, बताउँ एउटा कुरा। अब यहाँ चाहिँ नि रथ हाम्रो सरकारको काम के भनेदेखि अप्ठ्यारो समयमा जनतालाई कसरी सहज रूपले आफ्नो जीवनयापन दिनचर्या गर्न सक्ने क्षमता दिने हो। हरेकचोटि डन्डा देखाएर बन्दै गर, लकडाउन गर भन्ने होइन। के कसो गर्दाखेरि यसलाई चाहिँ सहज गरौँ कि ओके गर्नै नसक्ने ठाउँमा चाहिँ हुँदैन भनौँ, गर्न सक्ने ठाउँ चाहिँ मिलाउँ। अब यो मत्स्यनाथ कुरा गर्दाखेरि 2.5 महिनादेखि त्यहाँ रथ बसेको छ। त्यहाँ किन चाहिँ नि कसैले चाहिँ गएर चाहिँ नि पुरा ल अब यसमा चाहिँ हामी यसरी हिँडाउने, जुन फलान्जे हिँडाउने साइज छ भने यसरी हिँडाउँ, यो यति दूरी गरेर उनीहरूलाई पनि जसले गर्ने हुन्, जो त्यसो जुन जसले व्यवस्थापन पक्ष छन् तिनीहरूसँग बसेर क्लियरली चाहिँ नि ल यति मान्छेले तान्ने, यसो गर्ने, चाहिन्छ भने सहयोग आर्मी पुलिस हामी दिन सक्छौँ, हामी दिन्छौँ, मास्क सबै लगाउने, दूरी गर्ने, बाटोमा चाहिँ नि छेउछेउमा हेर्ने मान्छेले पनि यसो गर्ने, सबै प्लानिङ गर्न सक्थ्यो। तर प्लानिङ पटक्कै गर्दैनन्। अनि त्यसो गरेर जब यहाँ के पऱ्यो भनेदेखि यो मत्स्यनाथलाई कुन दिनसम्म चाहिँ नि बुगमती पुऱ्याएन भनेदेखि र बुगमतीमा दसैँमा नौरथामा त्यो मत्स्यनाथ त्यहाँ हुनैपर्छ रे। अब यो त परम्परा हो, सैकडौँ 150-200 वर्षको कुरा छ यो। त्यो कुरा त उनीहरूले सधैँ गर्ने कुरा अहिले त गर्छ उनीहरूले। त्यो गर्छन् भन्ठान चाहिँ सरकारले त्यसको लागि बन्दोबस्त गरिदिनु पर्थ्यो। बसेर टेबलमा बसेर के कसरी तपाईँले हामीले सहयोग गर्नुपर्छ भन्नु पर्थ्यो। त्यसो गरेन। सरकार पनि मौन बस्यो। उनीहरूको आपसमा मेलमिलाप भएन, गर्दाखेरि अचानक झडप भयो। अब यो झडपले धेरै नोक्सानी गर्यो। किनभनेदेखि मलाई के लाग्यो भनेदेखि कुनै पनि मुलुक एक्लै हुँदैन, मुलुकमा मान्छे हुन्छन्। त्यो मान्छेको लागि मुलुक हुन्छ। मुलुक एक्लै त विदाउट मान्छे त के काम लागेन नि। त्यस्तै गरेर मान्छेको पनि पहिचान, उसको पनि ज्वरो भनेको धर्म संस्कृति हो। धर्म संस्कृति मान्छेको ज्वरो हो। र त्यो ज्वरो भनेपछि यो हाम्रो यो ललितपुर भनौँ, नेपालकै पहिचान भनौँ, मत्स्यनाथको चाहिँ यो यात्रा जुन छ यो संसारभरि यसको चाहिँ महत्त्व छ। किन बताउँ भने हवाईबाट, अमेरिकाको हवाईबाट निस्किने एउटा असाध्यै राम्रो म्यागजिन छ। 4 महिनामा आउँछ, त्यो 3 महिनामा आउँछ, हिन्दुइजम टुडे भन्ने। त्यसमा उनीहरू संसारभरिको हिन्दूहरूको बारेमा उनीहरूको चाहिँ विभिन्न खालको चाहिँ नि कुराहरू, मन्दिरहरूको बारेमा, चाडपर्वबारे भन्छन्। एकचोटि उनीहरूले 1.5-2 वर्ष अगाडि मत्स्यनाथको पुरा दिएको थियो। त्यो मत्स्यनाथको रथ पनि त्यो फोल्ड आउट गर्ने उसमा गरिकन यत्रो ठुलो रथ यात्राको चाहिँ नि पिक्चर दिएको थियो भनेदेखि संसारभरि यसको बारेमा थाहा छ। सो नेपाल, ललितपुर हामीहरूको चाहिँ जुन छ पहिचान, मत्स्यनाथ एउटा पहिचान हो। त्यो पहिचानमा हिजो के अस्तिको दिन के भयो भनेदेखि विध्वंस भयो रथको वरिपरि। तर नि डाक्टर साहब, सरकारले निषेधाज्ञा पनि जारी गरे पनि, हुन त डाक्टर साहब आफै चिकित्सक हुनुहुन्छ, लकडाउनको निषेधाज्ञाको डाक्टर साहबले पहिलेदेखि नै वकालत पनि गर्दै आउनु भएको थियो। कुन तरिकाले गर्ने त्यो तरिका पनि डाक्टर साहबले सिकाउनु भएको थियो। तर चाडपर्व, रीतिरिवाज, संस्कृति हामी बाँचेन गर्ने हो। सरकारले भनेको छ कि
कोरोना सङ्क्रमण हुनसक्छ, यस्ता किसिमका गतिविधि नगर भन्दै जबरजस्ती गरे भन्ने सरकारको तर्क छ नि त डाक्टर यसो तर्क सरकारको एकदमै छ। त्यो जबरजस्ती गर्यो भन्नु अगाडि एउटा स्टेप छ। त्यो स्टेप हो त्यही सरकार जसले त्यहाँ ठटाउँछ त्यही सरकारको कर्तव्य के हो त? सरकारले जनतालाई सहज रूपमा बाँच्न पाउने अधिकार दिने हो कि होइन? सरकारले जनताले सुख दिने हो कि होइन? हो, ज्यान बचाउने भनेर गर्यो, तर के देखिन्छ भनेदेखि कोरोना सुरुमा आउँदाखेरि जसरी व्यवस्था गर्यो, लापरवाही गरे, आज हामी यो दशा भोगिरहेका छौँ। र अहिले सरकारले लकडाउन गर, निषेधाज्ञा गर भनिरहेको छ नि। त्यस्तै गरेर मैले अघिदेखि सुरुमा के भन्यो भने 2-2.5 महिनादेखि त्यहाँ बच्चेनाथको रथ त्यहीँ ठडेको थियो, मूर्ति त्यहीँभित्र थियो। त्यो 2-2.5 महिनासम्म के हेरेर बस्यो त? हाम्रो यहाँ जसरी कोरोना सुरुमा के पनि नगरेर बस्थ्यो, हामीले चिच्याउनु पर्यो। म आज त्यही भन्दैछु, जनताले ठटाउनु पर्ने अवस्था किन आयो? ठटाउनु पर्यो कि सरकारको काम ठटाउने मात्रै हो कि पहिलेदेखि ठटाउनु नपर्ने अवस्था ल्याउने हो? यहाँ त ठटाउन नपर्ने अवस्था 2 महिनाको टाइम थियो। कोरोनाबाट हामीलाई बचाउनु पर्ने अहिले त 5 महिनाको टाइम भइसकेको थियो नि त। तर सुरक्षाकर्मीलाई समाएर लात्ताले भोग्रे, वर्दी सहितको सुरक्षाकर्मी कुटिन पुगे, सरकारले पनि बाध्य भएर गर्यो कि जस्तो लाग्छ कि डाक्टर? म त्यहाँ आउँछु, हेर्नुहोस्, म त्यहाँ आउँछु। सो अघि पनि तपाईँलाई मैले के भन्यो भने हामीहरूको पहिचान भनेको धर्म संस्कृति हो। हिजो जुन घटना त्यहाँ देखियो, इन्डियनमा पनि मिडियाले दिएको छ है, बाइ द वे, मच्छरनाथको जुन विध्वंस भएको वरिपरि इन्डिया मिडियाले पनि दिएको छ। मैले टिभी हेरिसकेँ भनेदेखि संसारभरि गएको थियो। भन्नुहोस् त, कुनै पनि धार्मिक आस्था भएको हाम्रो हिन्दू सनातन बुद्ध धर्म भएका यिनीहरूको मनमा के पर्यो होला मलाई बताउनुहोस् त? कतिसम्म चोट पुग्यो होला हिजो मलाई भन्नुहोस् त? म भन्छु यही कुरा कुनै मुसलमानको फङ्सनमा भावे सरकारले त्यो दमन गर्न सक्थ्यो? संसारमा कोही पनि कुनै मुसलमान, किनभने मुसलमानहरूको त त्यसमा त असाध्यै कडाइ छन्, उनी ज्यानकै मान्दैन। यसको मतलब हामीले यहाँ हिन्दूहरूले बुद्धिस्टहरूले त्यो एकदम सरकारले नमान तिमीहरू निकाल भने होइन, तर कसरी निकाल्ने भन्ने व्यवस्था पहिलेदेखि हुनुपर्थ्यो। निकाल्नै पर्छ, आखिर रथ यात्रा हो यो। तर त्यो चाहिँ नि कसरी निकाल्ने विचार गर, कति दूरीमा कस्तो मान्छे टिम जम्मा गरेन। त्योमा सरकार चुक्यो, एब्सोल्युटली चुक्यो। त्यो चुकेको मतलब के भइदियो? सरकार त चुक्यो, उसले त भन्नु सही भयो, हामी चुक्यौँ। तर त्यो त्यस्तो नराम्रो दृश्य देखियो, त्यस्तो दमन भयो, यो के हो तपाईँ? अनि त्यसको दोष हामी सबैले किन लिने? त्यसो हो, तपाईँको दोस्रो जुन कुरा छ त्यो पनि असाध्यै खराब लाग्यो। किनभनेदेखि कुनै पनि आस्था बोकेर धर्म संस्कृति बचाउँ भनेर प्लाकार्ड बोक्ने व्यक्तिहरूले त्यो समाजमा त्यसरी एउटा निर्दोष एउटा प्रहरी, उसको हातमा लाठी पनि छैन, बन्दुक पनि उसले बोके, ऊ सशस्त्र प्रहरी, हेलमेट नलगाएको भए उसकै ज्यान जान्थ्यो। उसको एउटा मोटरसाइकलमा आएको, त्यो पनि ट्राफिकको प्रहरी, हेर्नुहोस् उसको सम्बन्ध नै छैन त्यहाँ। फेरि मच्छरदानी राखेको ठाउँमा धेरै टाढा छ, यो मदर मेमोरियल स्कुलनिर छ भनेदेखि उसलाई त्यत्रो कुटपिट, त्यत्रो चाहिँ नि माने मान्छे त कसरी ओइरा यस्तो पनि निर्दयी हुनुहुन्छ। नाम धर्मको धर्म संस्कृति, हाम्रो नेपालको धर्म संस्कृति त्यो होइन वा? हाम्रो नेपालको पहिचान त धेरै उच्च कुरा, हाम्रो त भगवान् बुद्धको आदेश मान्ने हामी हौँ। हाम्रो त सनातन धर्मको चाहिँ नि सर्वे भवन्तु सुखिनः भन्ने ठाउँ हो। भगवान् बुद्धको करुणाको चाहिँ नि यहाँ मेसेज छ। तर अर्को पाटोबाट पनि यहाँ एरिया छ है डाक्टर साहब। हुन त डाक्टर साहबले पनि यो ख्याल गर्नुभयो होला, जस्तो कोरोनाको सङ्क्रमण बढ्छ भनेर भिडभाड जम्मा गर्न दिएन, पुलिसले बल प्रयोग गर्यो। तर केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जुलुस गरे, त्यो गर्दाखेरि चाहिँ नि बल प्रयोग नहुने, कोरोना नसर्ने। अब डाक्टर चिकित्सक भावनाले पनि मैले डाक्टर साहबसँग यो सोध्दैछु, अहिले चाहिँ कोरोना सङ्क्रमण बढ्छ भनेर एक थरीले विरोध गरिरहेछन्, यसलाई चाहिँ कसरी लिने डाक्टर साहब? हो, यो कुरा मैले अस्ति अर्को एउटा चाहिँ च्यानलमा मैले भनिसकेँ। कसरी हुन्छ यो कुरा? माने यस्तो दुई किसिमको चाहिँ नि चाल एउटै किसिमको कुरामा कसरी हुन्छ? ओलीको समर्थनमा जाने हुलमाथि केही नहुने, र फेरि यो देख्नुमा त नेतागणहरू सबै बसेर फोटो खिचाउँछन्, कति नजिकै छन्, मास्क पनि कतै ला हुँदैन, त्यसमा केही नहुने। तर यहाँ चाहिँ नि एउटा धार्मिक आस्था बोकेर यो रथ यात्रा हुनुपर्छ भनेर, र अहिलेसम्म उनीहरूमा हो वाद विवाद भएको थियो, त्यो संस्थापकहरूमा भएको हो मैले मान्दछु। तर सरकारले त्यसलाई मिलाउन सक्नु पर्थ्यो। त्यो नमिलाउँदाखेरि के भयो, एउटा बिचरा त्यो प्रहरी त्यसरी नराम्रो चुट्यो। आज बताउँ तपाईँलाई, आज बिहान म वकिङ गएको थिएँ, मलाई त्यो प्रहरीको असर चिन्ता लागेको थियो। आज मैले 2 ठाउँमा प्रहरीहरूलाई सोधेँ, एउटा लगइन खेर पुग्दाखेरि सोधेँ, तपाईँको अस्तिको त्यो भाइ जो चुटिया थियो के छ उसको अवस्था भनेर सोधेँ। उसले पनि आएको छ, ठिकै छ भन्यो। मैले हाम्रो पुरा उनीहरू ऊ छ है भन्नुहोस् है, हाम्रो सानो बच्चा भनेर भनेँ। अनि आएर यहीँ मच्छिन्द्रको बगलमा
म फर्केर जब आएँ मच्छरनाथको बगलमा त्यहाँ करिब 100 मिटर दूरीमा त्यो अर्को चाहिँ प्रहरी सशस्त्र प्रहरी थियो यहाँ चाहिँ नि उसलाई मैले सोधेँ भन्दाखेरि एउटाले भन्यो चाहिँ नि भइरहेको छ उसले एकदम ठिक छ भन्यो अर्को पनि कहाँ हुन्थ्यो ठिक उसले यहाँ यत्रो सुनिएको छ यत्रो प्रहार भएको थियो यहाँ भनेर मलाई भन्यो र त्यो हुनु पनि हो त्यसैले मैले भनिदिएँ उनलाई भन्नुहोस् हामी शर्मिन्दा छौँ यो जो भयो तपाईँमाथि कुटपिट यो हुन नहुने थियो त्यही मेरो भनाइ धर्म र आस्था बोकेर गएको जमात थियो भने जुन हुनुपर्ने त्यही नै हो र तिनको त हामीले उयो गरिरहेको छौँ समर्थन गरिरहेको छौँ तर यसरी कुटपिट एउटा प्रहरी निर्दोष प्रहरीमाथि कुटपिट गर्ने त्यसमा फेरि धर्म र आस्था बोकेत भन्न मिलेन नि त्यो चाहिँ हामीले पनि अलिक कता म पनि दुई विधामा परिरहेको छु हो मच्छरनाथको आस्था हाम्रो छ यो धर्म संस्कृतिमा जोडिया छ 200 वर्षदेखिको यो कुरा चाहिँ नि हाम्रोसँग जोडिया छ नेपालसँग त्यसमा यस्तो हुनु हुँदैन थियो यसलाई दमन यसरी गर्न पाइन्न थियो र त्यो गर्ने काम चाहिँ सरकारकै हो तर यतापट्टि भिडले पनि हो रथ तानेखेरि उनीहरू राम्रोसँग मैले देखाएको थिएँ दूरी नै मेन्टेन गरेका थिएँ सबै गरेका थिएँ तर जुन त्यो प्रहरीलाई कुटियो नि त्यसले चाहिँ स्पार्क दियो उनलाई पनि बल प्रयोग गर्नलाई त्यो स्पार्क दिने त कुनै कारणै थिएन किनभनेदेखि धर्म र संस्कृतिको जोडिएको छ भगवान् बुद्ध र चाहिँ नि सनातन धर्म जोडिएको छ कसरी भयो तर कतिपयले के भन्न थाल्यो भने डाक्टर साहब जस्तो होली वाइनको निकै चर्चा गर्छन् के होली वाइन खाएका ओली सरकारले धर्म संस्कृतिमाथि प्रहार गर्ने नियोजित रूपमा गरे भनेर पनि आरोप लागिरहेछ हिजो मैले हो या होइन वास्तवमा के थियो डाक्टर साहब हिजो मैले हो या होइन त भन्न सक्दिनँ त जुन मैले पनि यो अहिले यो सरकार आएदेखि यो भन्नु अघिल्लो सरकारदेखि टाइमले मैले के भन्दै आएको छु भने यहाँ नेपालमा धर्म परिवर्तनको चाहिँ जुन वेगबाट चलाएको छ नि आजको दिन चलिरहेको छ त्यो त यी पोलिटिसियनको हातमा छ उनी डलर खाँदै धर्म परिवर्तन गर्दाखेरि आँखा चिम्ने चाहिँ कतिपय त आफू क्रिस्चियन नै भइसकेका छन् नेता गर्नु कतिजना भएका छन् हाम्रो त कोही लुकुवा छन् कोही देखुवा छन् यति मात्र हो त्यसैले मैले पनि भनेको छु हिजो मात्रै पनि मैले रिपोर्टर्स क्लबको चाहिँ नि मैले सोधिरहेको थिएँ मैले भने विधर्मी र अधर्मीले यो विध्वंस मचाएको उसको वरिपरि मच्छरनाथको विधर्मी र अधर्मीले भने किनभने यहाँ त जसरी भए पनि हाम्रो बुद्ध र सनातन धर्म सनातन धर्म चाहिँ कसरी डाउन गरौँ ताकि यो विदेशी यो धर्मलाई चाहिँ हामीमा थोपारौँ त्यसमा डलरको यहाँ धेरै खेल भएको छ यो त मैले आज होइन मैले वर्षौँदेखि यो कुरा भन्दै आएको छु यानी हाम्रो नेपाल चलखेल बनेको छ धर्म परिवर्तन आजको दिनमा तपाईँको तथ्याङ्क अनुसार नेपाल इज नम्बर 1 इन धर्म परिवर्तनमा किनभने गरिब जनता छ र पोलिटिसियन भोका पोलिटिसियनहरू छन् कुनै पनि सिद्धान्त र ठिक कर्म नभएका पोलिटिसियन छन् यी सबै डलरमा बिका छन् सो जनता भोको छ जनताले डलरबाट चाहिँ खानु मलाई आपत्ति छैन तर यो पोलिटिसियनले यसरी विदेशीको आक्रमण यहाँ हुँदाखेरि चाहिँ उनले केही नबोल्नु डलर खाएर अनि यो चाहिँ कतिको चाहिँ अन्याय हो हेर्नुहोस् हाम्रो धर्म एउटा कुरा छ धर्मो रक्षति रक्षित तपाईँले धर्मको रक्षा गर्नु तपाईँलाई उसले रक्षा गर्छ अब हिजो जुन मच्छरनाथमा जुन भयो नि त्यो प्रहरीको एउटा कुरा अलिक अलग राखौँ त्यो त अन्याय भएको तर जुन मच्छरनाथको वरिपरि जुन जसले आदेश दियो दमन गर भनेर जसले आदेश दियो म त्यो प्रहरीको त्यो दमन गर्ने प्रहरीलाई म भन्दिनँ उनले आदेश माने हुन् जसले आदेश दियो ऊ यसको रिस्पोन्सिबल छ र त्यो मान्छे अब बी केयरफुल धर्म तिमीले धर्मको रक्षा गरेनौ धर्मको लागि उल्टो गर्यो तिमीलाई त्यो धर्मले अब तिमीलाई रक्षा त गर्दैन तिमीले पनि अलि होस गरेर बस धर्म रक्षा कसैको धर्म नष्ट गर्ने वैदिक सनातन धर्ममाथि प्रहार गर्ने कुचेष्टा सहित कसैको घुसपेट भएको थियो त्यहाँ डाक्टर साहब त्यहाँ त म भन्न सक्दिनँ त नेपाल व्याप्त नै भएको छ तपाईँलाई थाहा छ धादिङ जिल्लामा त आजभन्दा 1 वर्ष अगाडि हामी नै कराएका थियौँ चाहिँ गुम्बालाई जलाएर चाहिँ बुद्धिस्टहरूको त स्क्रिप्ट सबै जलाइदिएको छ नि त एक गाउँले अरू गाउँसँग बोलचाल गर्ने अवस्था छैन तर यो विषयमा ललितपुर महानगरपालिकाका मेयरले यो नगरपालिकाभित्र पर्ने विषय होइन यो सङ्घीय सरकारकै विषय यो हाम्रो विषय होइन भनेर पन्चिन खोजिरहेछन् नि ललितपुरको मेयरजीको त यो भन्नु कि उहाँले त नेपाल पस्नमै उहाँले भिजा लागेको छ किनभनेदेखि उहाँको त कामै सधैँ बाहिर जाने काम थियो उहाँको खालि विदेश भ्रमणै मात्रै थियो यो अहिले कोरोनाले गर्दा उहाँ जान पाउनु भएको छैन मलाई दुःख लाग्छ तर उहाँको चाहिँ बाहिर विदेश भ्रमण यति हुन्थ्यो कि चाहिँ उहाँ त नेपाल आउनु त उहाँले चाहिँ भिसा लिनुपर्ने अवस्था थियो यो ललितपुरको मेयरको बारेमा त तर जिम्मा डेफिनेटली मेयरको हो के कुरा गरे उहाँले त भन्न पाउनुहुन्छ कि मेयर होइन भनेर उहाँले यहाँबाट चाहिँ भोट खाने यही म्युनिसिपालिटीबाट चाहिँ उहाँ चाहिँ मोज गरेर विदेश जतिचोटि घुम्न पाउने र अहिले चाहिँ मेरो काम होइन भन्न पाउँछ त्यो पनि म्युनिसिपालिटीको ठिक सामनेमा छ मच्छरनाथ त्यो उहाँको कामको त त्यो उहाँले भने उहाँ त्यो भनेर फुत्किन पाउनु उहाँ पुरा दोषी हुनुहुन्छ यसमा उहाँ पनि पुरा दोषी हिजोको दमनमा उहाँले गरेर होस् या नगरेर होस् उहाँले केही नगरेर पनि उहाँ दोषी हो
र उहाँले त्यहाँ दमनमा पनि हात पाएदेखि उहाँ दोषी हो। सो गरे पनि नगरे पनि उहाँ दोषी हुनुहुन्छ, सुल्झाउनु सक्नुपर्थ्यो उहाँले। यो घटनाको मुख्य दोषी चाहिँ को हो त? अब त्यो रथ तान्नेहरू हुन् कि सरकार हो कि मेयर हुन् कि को हो डाक्टर साहब मुख्य दोषी? मच्छिन्द्रनाथको त्यो जुन समूहले मच्छिन्द्रनाथ कन्ट्रोल गर्छ, उसले जस्तै रथ यात्राको सबै गर्छ नि, तिनीलाई त म दोष दिन्न। किनभने उनले त गर्नुपर्ने परम्परा गर्ने, उनीहरू पो रोकेर बसे। अक्षय तृतीयाको पर्सिपल्ट हो कि भोलिपल्ट चलाउनु पर्ने थियो, उनले सरकारले कोरोना छ भिड हुन्छ नगर भने माने। त्यो 2-2.5 महिना त बसेर चुप्लाएर बसे नि त। त्यस बेलामा हो उनले आपसमा पनि मिलाउन सकेन। कोही चाहिँ नि ज्यादै चाहिँ परम्परा मान्ने, कोही अलिकति खुकुलो हो भन्ने, तिनीहरूको पनि मेल खाएन। कोही बुढा कोही तरुण, ती पनि मेल खाएन। त्यो त मैले माने। तर बिकज यो काठमाडौँ खाल्डोभित्र छ, केन्द्रीय सरकार यहीँ छ, यहाँ प्रदेश सरकार पनि यहीँ छ, तिनीहरूले त गएर मिलाउन तिनको जिम्मा थियो। मुख्य दोष कसको थियो? मेरो मुख्य दोष त मेरो आज भएन हो भनेदेखि मच्छिन्द्रनाथको त्यो तिनीहरूको जुन झाइ झगडा भयो त्यहाँमा के भन्दै हरेक वर्ष हुनसक्छ कुरा। तर म्युनिसिपालिटी नम्बर 1 उसले चाहिँ यसमा हात हाल्नै पर्थ्यो, उसले यसमा केही निर्णय गर्न सक्नु पर्थ्यो र त्यो निर्णय पनि गर्न नसकेपछि अनिखेरि डाइरेक्टली केन्द्रको हात यसमा हुन्छ। र अहिले त्यहाँ आदेश दिने, दमन गर भन्ने आदेश दिने आखिर सिडिओ नै हुन्छ। सिडिओ त हात त डाइरेक्ट केन्द्रकै छ। यहाँ त सिडिओ हो, यहाँ सञ्चालन गर्ने ललितपुरको सिडिओ होस् कि काठमाडौँको सिडिओ होस्, भक्तपुर सिडिओ होस्, त्यो सञ्चालन गर्ने कमसेकम ललितपुर हो त पक्कै केन्द्र गृह मन्त्रालयबाट जे हुन्छ त्यही हुन्छ। त्यसै मैले भने नि म्युनिसिपालिटीको त पुरा जिम्मा छ यसमा। त मेयरको त उसले उम्किनै पाउँदैन, उसको दोष त डेफिनेट छ। उसले त दिनरात खट्नु पर्थ्यो यहाँ। उसले हामीले के खान भोट दिएँ त? उसले के खान पैसा खुवाइरहेछौँ त? उसले दिनरात खट्नु पर्छ पर्दैन? गर्नु पर्थ्यो, गरेन। र त्यो मच्छिन्द्रनाथ हेर्ने मान्छेको चाहिँ म भन्ने उनीहरूको चाहिँ नि उनीहरू त के हुन्छ हिसाब किताब हुन्छ कि त्यहाँ कुन ग्रह कुन दशा कुन कुन दिन हिँडाउने कुन दिन नहिँडाउने फेरि समाज अलग अलग छन् कि। सो तिनको त्यो सधैँ चल्ने कुरा हो, त्यसमा दोष दिन। तर केन्द्रलाई पनि पुरा दोष यसमा। केन्द्रको आखिर केन्द्र भन्ने त के हाम्रो यहाँ काठमाडौँ खाल्डो सबै केन्द्रकै हो नि, जेसुकै भने पनि। त्यो मच्छिन्द्रनाथ त्यो रथ त्यहाँ ठडाएको कसैले नदेखायो होला कुनै मन्त्रीले? अर्को कुरा बताउँ तपाईँलाई, मैले झन् इन्ट्रेस्टिङ कुरा लाग्यो। मच्छिन्द्रनाथको समूहले त्यो गर्ने चलाउने समूहले पत्र दिएका छन् राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, सबै उच्च कोटिकाले लेखा छ कि हाम्रो यो समस्या परेको छ, यसमा तपाईँहरूले यसमा केही गरिदिनुहोस् भनेर चिठी पठाएका छन्। अब त्यही राष्ट्रपति अहिले भोटर देखाउने बेलामा प्याँ र पुँ गर्दै चाहिँ आएर एकदमसँग ठाँट बाँटसँग आएर जय जयकार सुन्न चाहिँ नि उनी त्यहाँ पुग्नु चाहिँ हुने। र त्यही मच्छिन्द्रनाथमा यस्तो सङ्कट पर्दाखेरि चाहिँ नि उनले गुहार मागेका छन् कि हाम्रो यसमा केही उपाय गरिदियो भन्दाखेरि केही नबोल्ने। कस्तो गजब कुरा हो यो भने नि डाक्टर साहब। अब म यो विषयको अन्तिम क्वेसन सोध्छु डाक्टर साहबलाई। डाक्टर साहब यो उमेरको भइसक्नुभयो, यहीँ नजिकै हुनुहुन्छ, घरै नजिकै छ रथ जहाँ बनिएको छ त्योदेखि। आज तपाईँ यो उमेर आइपुग्दासम्म आफूले थाहा पाउनेदेखि यो उमेर आउँदासम्म कुनै दिन रथ तान्दा यस्तो घटना भएको डाक्टर साहबलाई याद छ? कहिले पनि छैन, कहिले पनि। एकचोटि चाहिँ रथ तान्ने चाहिँ उनीहरूले त्यहाँ सकेन, त्यो ल्याउँदाखेरि गाह्रो भयो। 12 वर्षमा चाहिँ उनीहरूले बुकबन्दीदेखि नै रथमा ल्याउनुपर्छ। त्यो बेलामा ठाउँ ठाउँमा रथ ढलेको पनि हो। त्यो रथ ढल्या थाहा छ, रथ ढलेर मच्छिन्द्रनाथ अलग राखेर चाहिँ नि पूजाआजा गरेर फेरि समय याजना पूजा गरेर ल्याएको त्यो पनि थाहा छ। तर बन्दै भए चाहिँ नि अहिलेसम्म थाहा छैन मैले। अब यसले यस्तो जस्तो रथ ढल्दा अनिष्ट हुन्छ भनेर सङ्केत गर्थे उति बेला, यस्तो हुँदाखेरि केही अनिष्ट हुने सङ्केत हो अथवा के हो डाक्टर साहब? म डक्टर हुँ, साइन्टिस्ट हुँ, तर मेरो भित्र नि साइन्टिस्ट हुनको साथसाथमै मेरो अध्यात्म पनि अलिकति मसँग छ। र म केमा पनि विश्वास गर्छु भने हामीले नजानेका शक्तिहरू अपार छन् यो ब्रह्माण्डमा। हामीले त यति मात्रै हामीलाई ज्ञान छ, हाम्रो कति पो ज्ञान छ र? हामीलाई ज्ञान छैन। तर अपार शक्तिहरू, मान्छे ग्रह दशा मान्छ नि, आखिर ग्रहहरूको पुल त हुँदो रहेछ नि। आखिर चन्द्रमाको पुलले त पृथ्वीमा समुद्रमा छाल उठ्छ नि त। त्यस्तै हरेक ग्रहको पनि केही न केही आकर्षण हुँदो रहेछ। त्यो थाहा हुँदै चाहिँ नि मलाई कस्तो लाग्छ भनेदेखि यो हो मच्छिन्द्रनाथको रथ ढल्दाखेरि अनिष्ट हुन्छ भन्थे, तर हिजो मैले जुन देखेँ त्यो दमन मच्छिन्द्रनाथको वरिपरि जुन भयो, जुन त्यहाँ चाहिँ जुन किसिमको माने अमानवीय कुरा पनि भयो र धार्मिक अधार्मिक कुरा जुन भएको छ, त्यसले मलाई लाग्छ कि चाहिँ नि सायद हामीलाई चाहिँ नि यो अनसाइन्टिफिक कुरा त होला, तर आस्था धर्ममा आस्था बोक्नेहरू अब भन्नु अब त्यसलाई कसरी अलिकति चाहिँ नि सुपरस्टिसन पनि भन्ला, तर लाग्छ कि चाहिँ नि डर त मान्छेलाई अहिले लागेको छ। मान्छेलाई डर त लागेको छ कि चाहिँ नि जस्तो भीमसेनको चाहिँ नि पसिना आयो भने त्यो मच्छिन्द्रनाथमा त आजसम्म नभएको यस्तो दमनकारी जुन कुरा हिजो भयो, यो राम्रो सङ्केत होइन, एकदम राम्रो सङ्केत होइन। त्यसमाथि पनि जो पुलिसलाई जुन कुटपिट भयो त्यो त झनै नराम्रो सङ्केत भयो, किनभने मच्छिन्द्रनाथले त्यो पनि उहाँले हेर्न सक्नुहुन्न। अब नि डाक्टर साहब यो विषयलाई यहीँ रोकौँ, अब अलिकति राजनीतिक विषयमा प्रवेश गरौँ।
यो मच्छिन्द्रनाथको रथ तान्ने सेरोफेरमा रणमैदान भइरहँदा बालुवाटारमा नेकपाको सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरिरहेको थियो। जनताले 5 वर्षको लागि तिमी बाहिरै बस, तिमी उपयुक्त पात्र होइनौ भनेर हराएको पात्र राष्ट्रिय सभामा के आवश्यकता पर्यो कि वामदेव गौतम नहुँदा आकाशै खस्ने त्यस्तो कुनै स्थिति थियो र नेकपाले उहाँलाई सिफारिस गर्यो अथवा के थियो? डाक्टर साहबले कसरी लिनुभएको छ यसलाई? यो कुरा चाहिँ तपाईँले हाम्रो कम्युनिस्ट पार्टीका उच्च कोटिका नेताहरू छ नि, ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खास गरिकन यी 4 जनालाई डाइरेक्टली तपाईँ एक दिन सोध्नुहोस् कि तिमीहरूलाई तिमी यति काथर रहेछौ, तिमी यति कमजोर रहेछौ, तिमीले आफू पार्टी पनि हाँक्न नसक्ने र तिमीले चाहिँ कोही पार्टीमा पाएनौ, एउटा हारेको मान्छे तिमीले लग्न चाहिँ तिमीले के बाध्यता पर्यो? हामी जनताले त्यो सोध्न चाहन्छ कि तिमीहरूलाई एउटा हारेको मान्छेलाई जसले चाहिँ 5 वर्ष तिमी त्यहाँ प्रतिनिधि सभा माने पार्लिमेन्टमा नजाऊ भनेलाई तिमीलाई लग्न बाध्यता के हो? यसको मतलब तिम्रो के स्वार्थ छ? तिमी 4 जनाको के स्वार्थ छ यहाँ? अब वामदेव त गोटी बनाएको छन्, अब उनले चाहिँ खुसी जसले पार्छ उनी वामदेवको सहयोग त्यहाँ जाने भयो। तर वामदेव भने मान्छे त जे भए पनि उनले पनि यत्रो लोभ किन देखाउनु पर्यो? अब 2 वर्षमा चुनाव आउँदै थियो, चुनाव लडाएको हुन्थ्यो। तर अहिले कसैको चाहिँ भने के छ भने वामदेव त्यसैको लागि त गाने भने मतलब आफू पार्लिमेन्टमा गएपछि त ठेक्का पट्टामा त आफ्नो हात त हुन्छ, अझ तपाईँ मन्त्री नै हुन पाइयो भने त झन् गजब हो। तर अहिले मैले सुनेअनुसार चाहिँ नि पहिला कुरा त यो अनसोसियलको यो मोरालिटीमा छैन, यो एथिक्स छैन, यो कुनै धर्म होइन कि चाहिँ नि वामदेवले अहिले त्यहाँ माथिल्लो पुऱ्याउँछ नि बिल्कुलै जनताको मत खसेको विपरीत काम भएको छ। यो अनडेमोक्रेटिक हो भने त्यो पोलिटिकली त्यो हो। तर मोरालिटी र एथिक्स नैतिकता र सिद्धान्तको हिसाबले हेर्ने हो त वामदेवले जानै हुँदैन त्यो अहिले, किनभने उनीमा त भ्रष्टाचारको त्यत्रो मुद्दा पनि लागेकै हो। उनकै पार्टीले त्यो पार्टी फुट्दाखेरि भनेकै हुन्, 1 नम्बरको भ्रष्टाचारी खुला मञ्चमै भनेका छन्। त्यसमा तपाईँ पार्टी फुटुवा नै हो, तपाईँ पार्टी फुटुवा हो। अहिले तपाईँ चाहिँ पार्टी जोडुवा भनेर कसरी आउनुभयो? तपाईँ त बिल्कुल तपाईँ त भयङ्कर पार्टी फुटाएको, त्यही पार्टी फुटाएर त गिरिजाले राज्य गर्यो यति वर्ष। र जुन बेला चाहिँ हामीले चाहिँ नफुटाउनुहोस् भने चाहिँ हामीले त्यहाँ भन्न पठाएको थियो, तपाईँले फुटाइदिनु भयो। त्यसमा म डाइरेक्टली इन्भल्भ छु, किनभने झापाबाट मनोज कुमार गौतम जो उहाँहरूकोसँग मिल्ने भएको थियो, उहाँ म एकदम राम्रो मेरो साथी, उहाँ पनि म धरानमा थिएँ, बिपी कोइराला म डाइरेक्टर बसेको थिएँ। उहाँ झापाबाट यही हेटवडाको उसको लागि अधिवेशनको लागि आउनुभएको थियो। उहाँले भने डाक्टर साहब अब त हामी अब त्यो पार्टीले यसो गर्छ भने अहिले कुनै हात नगर्नु होला, तपाईँले म हात जोड्छु, खुट्टा पर्छु, तर तपाईँले कुनै हातमा गएर त्यहाँ पार्टी नफुटाउनुहोस्। तपाईँले यो पार्टी फुटाउनु भनेदेखि गिरिजाले अर्को 5 वर्ष आरामसँग राज्य गर्छ, यो हाम्रो आन्दोलन खत्तम हुन्छ भनेर भनेको थिएँ। र मनोज कुमार गौतमले सोधे हुन्छ भने धरानमा उहाँ मका प्रश्न भएको थियो आउँदाखेरि बाटोमा, मैले उहाँलाई के भने सोधे हुन्छ मैले, र मैले भन्थेँ अनि जब त्यो फुटेको मैले सुने, मैले पनि धिक्कार होस् तिमीहरूले जसले पार्टी फुटायो, तिमीले पार्टी फुटाउँदाखेरि पार्टी त एकदम कमजोर भयो भनेर म भनेको थिएँ। आज त्यही वामदेव चाहिँ नि त्यहाँ जाँदाखेरि मेरो लागि त उनमा त कुनै मोरालिटी र एथिक्स छैन, उनी त्यहाँ जानु भएको छ मेरो लागि। तर डाक्टर साहब वामदेवलाई यसो भनिरहँदा नारायण काजी श्रेष्ठ पनि 5 वर्ष बाहिरै बस्छ भनेर गोर्खाली जनताले भनेको मान्छेलाई राष्ट्रिय सभा त उनीहरूले जित्छन् भन्ने कन्फर्म जस्तै थियो, त्यो औपचारिकता मात्रै थियो। नारायण काजी श्रेष्ठ जान हुने, वामदेव गौतम किन जान नहुने भन्ने कुरो पनि त आयो डाक्टर। तपाईँलाई अझ योभन्दा नारायण काजी एउटा विचार भनौँ न, तर म त माधव कुमार नेपाल कुरा हुँदैन, 2 ठाउँबाट हारेको मान्छे प्रधानमन्त्री भएको होइन, 2 ठाउँबाट। कम्युनिस्टहरूमा किन यस्तो हुन्छ? अब नारायण काजीले त्यहाँ पठाउनु कुनै अचम्मको कुरा थिएन कि नारायण काजीलाई बलिको बोका बनाउन पठाएको थियो। नारायण काजी त्यहाँ हार्छ भन्ने कुरा सबै पठाउने व्यक्ति सबैलाई थाहा छ, प्रचण्डले पनि थाहा छ, सबैलाई थाहा छ। कि बाबुराम भट्टराई त्यहाँ उनको आफ्नो एरिया हो, उनले कङ्ग्रेसको समर्थन पाइसकेका थिए, उनीको त्यहाँ शक्ति छ। र नारायण काजी म भन्छु बरु उसले कति सिद्धान्त र कति पार्टीपट्टि वफादार छ त्यो मान्छे, अरू कोही त्यहाँ जान नमान्दाखेरि नारायण काजी गयो। उसले पार्टीको त्यो नारायण काजी तपाईँ भन्नुहुन्छ नि, त नारायण काजी त वामदेवले तपाईँ कम्पेयर गर्नुभएको छ, एउटा पार्टी फुटुवा त्यत्रो भ्रष्टाचारको दाग लाग्यो, अर्को पार्टीको डिसिप्लिन मेन्टेन गरेर पार्टीले हार भनेर पठाउँदाखेरि पनि गएर हारेर आउँछ भनेदेखि त्यो मान्छेलाई म भन्छु कि ऊ इमान्दार हो। भनेपछि नारायण काजी पठाउनु उपयुक्त हो राष्ट्रिय सभामा? नारायण काजी पठाउनु यसै हेऱ्यो भने डेमोक्रेसी चाल्यो, हार्या हो किन पठा, तर पार्टी वाइज हेर्ने भनेदेखि त्यो डिसिप्लिन मान्छे, पार्टीपट्टि इमान्दार वफादार, त्यो हिसाबले पार्टीले उनीलाई पुरस्कृत पनि गरे होला। तर अर्को के छ, नारायण काजी यो सबै टपमोस्ट नेताहरू जे छन् त्यो कम्युनिस्ट पार्टीभित्र अहिले निडर भएर आफ्नो सत्य तथ्य कुरा बताउने र सही कुरामा सही भन्ने र बेसहीमा बेठी कुरामा चाहिँ डिसेन्ट नोट लेख्ने त्यहाँ एउटै व्यक्ति छ, त्यो माथिल्लो त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यो नारायण काजी हो। त्यसैले नारायण काजी त्यहाँ लग्दाखेरि मलाई त इन्फेक्ट मलाई त राम्रै लागेको थियो।
तर मैले वामदेव भन्दाखेरि चाहिँ मैले जाँच्छु नारायणकाजीसँग होइन, नारायणको यति कुरा छ नि यहाँ जसले लग्न म त्यति खराब भन्दिनँ, तर वामदेवमा त माधव नेपालसँग जोड्छु। तर माधव नेपालमा म आउँछु, तर वामदेवले पनि त बर्दियामा केपी ओलीको समूहले मलाई चुनाव हरायो भनेर भन्दै आएको थियो, उनी पनि बोलीकै बोका पनि होइन ओलीको समूहले हरायो भन्नु र जानी पार्टीको माथि तहले त्यहाँ चाहिँ नि कङ्ग्रेस बलियो छ, तपाईँ हार्ने सम्भावना छ, त तपाईँ गएर लड्नुहोस् है भन्नुमा धेरै फरक छ। अब नि डाक्टर हारेपछि ओलीले मलाई हरायो भने एउटा कुरा हुन्छ, अब त्यो त कङ्ग्रेसमा पनि देखिया त उसले मलाई हरायो भने उसले मलाई हरायो। अब मैले यहाँनिर जान्न खोजेँ, जस्तो माधव नेपालको कुरा पनि गर्नुभयो, वामदेव पनि हारेका राष्ट्रिय सभामा जाने भए, नारायण काजीलाई पनि 5 वर्षको म्यान्डेट थियो, नजाऊ तिमी बाहिरै बस 5 वर्षपछि चुनाव लड भने पनि गए, उनको बारेमा त तपाईँले व्याख्या गरिहाल्नुभयो। तर यहाँ कङ्ग्रेसलाई भद्रगोल पार्टीको रूपमा चिनिन्छ, कङ्ग्रेसभित्र जे पनि हुन्छ भनिन्छ, बुर्जुवा पार्टी भनिन्छ, त्यो काङ्ग्रेसलाई पनि नगरेको काम हारेका मान्छेहरूलाई संसदमा ल्याएर कम्युनिस्टहरूले गर्न खोजे के हो? कङ्ग्रेस भन्दा पनि तलका हो। कम्युनिस्टहरूले आफ्नो सही अनुहार देखाएको हो। कम्युनिस्टहरूले उनीहरूले कुन चाहिँ नि कम्युनिस्ट साँच्चीकै लोकतन्त्र मान्छ भन्नुहोस् त मलाई, कुन चाहिँ नि कङ्ग्रेसले लोकतन्त्र मान्छ? म तँलाई बताउँछु एउटा मेरो आफ्नो निजी किस्सा, नाम दिनु अहिले तपाईँलाई म। यो पहिलो जुन सेकेन्ड इलेक्सन भयो नि, हो कि पहिलो इलेक्सन सभाको, त्यसपछि चाहिँ संविधान सभाको पहिलो इलेक्सन जुन भयो नि, त्यसमा अब कम्युनिस्ट पार्टीको एक घटक निकै राम्रो जितेर आयो। कम्युनिस्ट पार्टीको र एक घटक, त्योमा त एक थिएन नि त, ओ जनमोर्चा थियो, यो थियो त्यो एमाले सबै थिए नि त। त्यो बेलामा एउटा घटक चाहिँ अब नाम नगरौँ, अहिले मेरो राम्रो चिन्या राम्रो मिलेको मित्रहरू मसँग हामी इन्फ्याक्ट इलेक्सनमा सँगसँगै दौडेका पनि थियौँ। म कहाँ यहीँ आएँ, घरमा आएँ, जितेर आएँ, 5-6 जना आएँ म कहाँ। डाक्टर साहब हामी चाहिँ नि हामी जितेर आएको, डाक्टर साहब आशीर्वाद दिन आएको भने अहिले पहिला मैले भने तपाईँहरू चाहिँ मैले तपाईँहरू भ्रष्टाचार नगर्नु, हामी गर्दैनौँ, अहिले भने तपाईँ चान्स पाउनु भएको छैन, चान्स पाउनु बित्तिकै तपाईँले पनि गर्नु छ भने अनिखेरि उनीहरूमा के भनिरहेको छ, मैले तपाईँ त आन्दोलनमा धोका दिनुभयो एक प्रकारले त भने मतलब के भने डाक्टर साहब हामीहरू भित्रैबाट यो लोकतन्त्रलाई खत्तम गर्न आएको हौँ भने भित्रैबाट लोकतन्त्र खत्तम पारेर। र अहिले पनि म सुन्छु जे सब जो ठुल्ठुलो उनीहरूले बोलेको छ नि, हामी लोकतन्त्रमा गएको, लोकतन्त्र सुधार गर्न गयो भने सुधार गर्नु भने मतलब कम्युनिजमको स्टाइलमा ढाल्नेको लागि गएको हुन्। त्यसैले यो त्यहाँ एक प्रकारको डिक्टेटरसिप नै लाद्न भनेर गएका छन् त्यहाँ चाहिँ। त्यसैले कम्युनिस्टले अब सही अनुहार देखाएको चाहिँ हो, तर हामीले भनिरहेको थियौँ चाहिँ यिनले चाहिँ नि डेफिनेटली यति वर्ष राज्य गरिसके, निकै सुध्रिए होलान्, अब त लोकतन्त्रको साँच्चै अभ्यास गर्न थाले भनिरहेको थियौँ। त्यो अहिलेको रवैया हेर्दाखेरि त हारे मान्छेलाई पठाउने, त्यहाँबाट चाहिँ अब त्यहाँ पठाएर चाहिँ के को हेर्दाखेरि सोझी छ, इलेक्सन आउँदैछ, तिमी जाऊ बाबु पैसा कमाऊ, म तिमीलाई पैसा कमाउने बाटो खोलिदिएको छु। मैले हेर्दाखेरि विशुद्ध रूपमा एकातिर आफ्नोमा चाहिँ 4 जना छन् नि, त्यो 4-5 टाउकेहरू, कसले वामदेवलाई समात्दाखेरि उसले मलाई समर्थन दिन्छ, किन वामदेव यति पावरफुल रहेछन् कि उनले जसलाई समर्थन दिए उसले जित्ने जस्तो पो देखियो। म भन्छु यी बाँकी 4वटा के भयो त, यी त बिल्कुल लुते रहेछ नि त, वामदेव नपाइकन त यिनीहरू सबै खत्तम रहेछ नि त। तर केपी ओलीले सुरुमा वामदेवलाई प्रतिनिधि सभामा उठाउने भने विभिन्न ठाउँको चर्चा पनि भयो, त्यो उठ्न पनि दिएन, राष्ट्रिय सभामा आउने भनेर फागुनमै निर्णय गर्यो सचिवालयले, केपी ओलीले होइन भने। अहिले पनि केही दिन अगाडि केपी ओलीले एउटा टेलिभिजन अन्तर्वार्तामा वामदेव गौतम राष्ट्रिय सभामा आउनुहुन्न, युवराज खतिवडा नै दोहोरिनुहुन्छ भनिरहेको केपी ओली एकाएक वामदेव गौतमलाई सिफारिस गर्न आफै तत्पर हुनुको पछाडि के ओली कमजोर भएको हुन भनेको बाबा? यसो मलाई लाग्छ ओलीले जब वामदेवलाई जान दिएन, पहिले त प्रस्तावमा ओके भनेको थिएँ, पहिले दिएन नि, त्यसमा त ओली आफूलाई बलियो भनिरहेको थियो, किनभने उसलाई वामदेवको समर्थन चाहिएको थिएन। आखिर हारेको वामदेव हो, पार्टी फुटबल गरेको वामदेव हो, भ्रष्टाचार लागेको वामदेव, उनको त्यो समर्थन उसलाई चाहियो, रहन्छ बुझ्यो के। अहिले आएर अचानक यो टर्न अराउन्ड जुन गरे नि, त्यो हेर्दाखेरि चाहिँ शङ्का के पर्छ भनेदेखि ओली कमजोर भएको छैन होइन, तर उनलाई के डर भएको छ बुझ्छु भने यिनी यो खेमामा गएर यिनीसँग मिल्दै भनेदेखि चाहिँ नि मेरो उनको पल्ला अलि भारी हुन्छ कि भन्ने उनलाई पर्यो। सायद ओलीले चाहिँ नि वामदेवको सही चाहिँ नि वेट तौल्न अझै सकेका छैनन्। वामदेवको सही वेट साँच्चीकै कम्युनिस्ट पार्टीभित्र, क्याडरभित्र या चाहिँ जनतामा वामदेवको सही चाहिँ नि पहिचान के छ भन्ने कुरा सायद ओलीले अहिले पनि राम्रोसँग बुझेन र अहिले चाहिँ समर्थन दिए र उनसँग सायद अर्को विकल्प पनि थिएन, किन कतिवटा फेरि जान नमिल्ने, कति फेरि जान मिल्दैन थियो। हेर्नुहोस् थप्न त मिल्थ्यो नि, फेरि म्याथ थप्नु त्यो कतिचोटि थप्ने, त्यो त अति नै बढ्ता हुन्थ्यो। बाबा ओलीले पनि अति बढ्ता गर्नु त गरिसक्यो, त अति बढ्ता गर्नु, अति भएपछि मान्छेहरू पनि जनताले पनि चिडिन्छ। कतिवटालाई बाई गर्नु ठिक छ कि कस्तो छ तपाईँको विचारमा? यसै कतिवटाले चाहिँ नि अब आज अर्थमन्त्री उनले के कस्तो काम राम्रो गरे या नराम्रो भन्न सक्दिनँ। जस्तो मैले त अर्थमन्त्रीको बारेमा भन्दाखेरि त खालि एउटै मान्छे भन्न सक्छु, बाबुराम भट्टराईले दिएको जस्तो बजेट चाहिँ कसै पनि दिएको थिएन,
त्यो त म पहिलेदेखि भनिरहेको छु बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि जस्तो बजेट दिए नि त्यतिको राम्रो बजेट आजसम्म नेपालमा न पहिले न पछि कसैले दिएको छ। तर यो खतिवडाले के कस्तो काम गरेँ मैले त्यस्तो लोकेसो गर्न सक्दिनँ, किन म फाइनेन्समा पटक्कै नजान्ने मान्छे हुँ, मैले जानेको चाहिँ छैन। अब वामदेव गौतमले त्यही अर्थ मन्त्रालयको रुचि राखिरहेछन्, म आएँ भने काया पलट गर्छु भनेर वामदेव बोलिरहेछन्। वामदेव टेस्टेड मान्छे हुन्, उनी पटक पटक टेस्टेड भएको आशा छ, जनताले फेरि आशा गर्ने ठाउँ छ वामदेवबाट। उनले चाहिँ होइन, उनलाई त अहिले मन्त्री पदमा जान हुँदैन। उनलाई त ओलीले उनलाई राष्ट्रसभासम्म लग्नु ठिक छ, प्रेसर पऱ्यो होला, उनलाई अन्य किसिमले अब उनलाई पनि त्यो गिभ एन्ड टेक भन्छ नि अङ्ग्रेजीमा, अब त्यहाँभित्र ठुल्ठुला नेतामध्येमा गिभ एन्ड टेक भन्नु होला, भइगयो यो ठुलेको दिनुहोस् र बरु यसलाई दिउँ पठाइदिउँ भनेर पनि भयो होला। सो द लेसर इभल भन्छ नि अङ्ग्रेजीमा, लेसर इभल ओली रोज्यो होलान्। तर अब त्यति मात्रै गरेर चुप्लाएर बसे हुन्थ्यो। मन्त्री पद नै दिन खोज्यो भनेदेखि चाहिँ त्यो चाहिँ मलाई लाग्छ सायद त्यो गैर संवैधानिक पनि हुन्छ। यो साथमा संविधानमा त छैन, तर यिनीहरूले संवैधानिक काम त के नै गरेका छैन। यिनले संविधानमा त तपाईँको हारेको मान्छे मन्त्री हुन नपाउने नै छ। त्यो त्यसैले उनले पाउन पर्दैन। तर यिनको हातमा 2/3 मत छ। हेर्नुहोस्, यिनले अहिले चाह्यो भने त जे पनि गर्न सक्छन्। सो त्यो आधारमा चाहिँ नि उनले त्यस्तो गरेका त छैन अहिले, तर त्यो गर्न सक्छ। तर अहिले ओलीको बुद्धि छ भनेदेखि अहिले उनले त्यतिसम्म चुनौतीमा चाहिँ उनी जान्न, त्यतिसम्म जनताको नजरमा उनले अहिलेसम्म ओलीजीले अहिलेसम्म प्लस पोइन्ट त के एउटा त्यो हाम्रो भूमिलाई म्यापमा हाल्नु बाहेक त्यो अरू कुनै पनि उनको चाहिँ प्लस पोइन्ट त छैन। र यो हालेको पनि यो त खास कम्युनिस्ट पार्टी हालेको, उन गभर्मेन्टले हालेको, उनले त श्रेय पाए, तर उनको प्लस पोइन्ट छैन। अब वामदेव लगे त्यो पनि प्लस पोइन्ट त भएन, तर अब लगेर मन्त्रीले बनायो भने अर्को नेगेटिभ पोइन्ट उनमा आउँछ। त्यो चाहिँ अहिले सायद त्यति मूल्य त चुकाउन सक्दैन। तर नि वामदेव गौतमले सुरुवातीमा राष्ट्रिय सभामा जाने इच्छा देखाएका थिएनन्। राष्ट्रिय सभामा जाने भने संविधान संशोधन गरेर मलाई प्रधानमन्त्री हुने बाटो खोल्नुपर्छ भन्थे। उनी नारायण काजी लड्दा त्यहाँ पनि लडेनन्। जाँदैन भन्दा भन्दै एकाएक चिसै पानीले भइने नुहाउँछु, मलाई तातो पानी चाहिन्छ भन्दा भन्दै चिसै पानीले नुहाउन तयार छु भनेर वामदेव त्यसरी चाहिँ 180 डिग्री कोणमा परिवर्तन हुनुको पछाडिको रहस्य के हो? चुनाव कहिले छ भन्नुहोस् मलाई? 2 वर्ष होइन, 2 वर्ष 2 बाँकी छैन। अनि तपाईँ चिसो पानी तातो पानी गर्नु, म त भन्छु पैसाको चाहिँ नि पैसाकोले नहुने पो त्यहाँ त। अब पैसा चाहियो नि सबैलाई, अब चुनाव त लड्नु पऱ्यो। हेर्नुहोस्, सबैलाई पैसा चाहियो। अहिले यो हतारमा चाहिँ नि भइगयो प्रधानमन्त्रीको उपनिमा चाहिएन, त्यो बाटोमा खोल्यो भने म त्यहाँ पुऱ्याइमा दियो। पुऱ्याउने बित्तिकै पार्लिमेन्टमा वामदेव जस्तो मान्छे जे पनि उच्च कोटिको मान्छे हो, माने कम्युनिस्ट पार्टीमा हाइटमा बसेको मान्छे हो, उनले चाहिँ पहिले प्रधानमन्त्री भइसकेको मान्छे, उनी त्यहाँ त्यहाँ पार्लिमेन्टमा पुगेपछि कन्ट्र्याक्ट ठेक्का पट्टा यताउति अब हामी त ओम्नी काण्ड यति काण्ड यो काण्ड ललित निवास काण्ड कोही सुनेको छ नि त। अब त्यसमा कतै न कतै उनले त्यसमा त्यो माछा मार्न पाए हुन फाइदा छ, या अन्य कुनै न्यायमा पनि माछा मार्न पाए उनको इलेक्सनलाई पैसा आउँछ। त्यसै अहिले वामदेव त्यहाँ जानु तातो पानी चिसो पानी होइन, त्यहाँ विशुद्ध चाहिँ अर्थको पानी हो। अब नि डाक्टर साहब, 2/3 निकट मत ल्याएको नेकपा काम भन्ने भने एउटा नक्सा बाहेक अर्को केही पनि गर्न सकेन भने तपाईँले भनिरहनु भएको छ। सामाजिक सञ्जालमा वामदेव गौतमको विरोधले चौपट छ। वामदेव गौतमको विरोध सामाजिक सञ्जालले थेग्न नसक्ने अवस्थामा छ, ओलीले थेग्न नसक्ने अवस्थामा छ। अबको 2 वर्ष मात्रै बाँकी छ। अब आउने चुनावमा 79 को चुनावमा यिनीहरू के भनेर जनतामा जाने होला? हिजो के बोलेका थिए, अब भोलि के बोल्लान्, जनताको अगाडि मुख कसरी देखाउने? तर कुरा के छ, यिनीहरूले जित्छन्। फेरि कुरा त्यो पो छ त, यिनीहरूले नै जित्छन्। यिनीसँग पैसा छ, पावर छ, यिनीसँग क्याडरको भयङ्कर पावर छ। यिनीसँग क्याडरको यिनीहरूले चाहिँ देखिहाल्नुभयो, ओलीको लागि क्याडर निस्काएन र क्याडर यिनको छ, पैसा प्रचुर यिनीहरूले कमाइसकेका छन् र चाहिँ नि यिनमा चाहिँ नि पुरा शक्ति लिएर उनीहरू अगाडि बढ्दैछन्। र विपक्षीको हेर्नुहोस् त, इलेक्सन आउन 2 वर्ष बाँकी छ, कङ्ग्रेसमा झन् खिचो लिएको छ। उसले अहिले शेरबहादुरले चाहिँ नि के पद पूर्ति गर्यो भने अर्को खिचेर भइसक्यो। अब त्यहाँ उमेरवाद पनि शेखर कोइराला पनि, शशाङ्क कोइराला पनि, रामचन्द्र पौडेल पनि, हाम्रो चाहिँ नि प्रकाशमान सिंह पनि, कृष्ण सिटौला, शेरबहादुर देउवा, विमलेन्द्र निधि, यति भएपछि त्यो कङ्ग्रेस अनि त्यसले केही गर्न सक्ला? अब त कङ्ग्रेसका क्याडर र कार्यकर्ताहरू पनि वाक्क भइसक्यो। यिनीहरूसँग वाक्कै भएका होला, बरु कम्युनिस्टका क्याडरहरू वाक्क भएको छैन। खेलाउ पिलाउ त यिनीहरूले गरेका छन् माथिबाट। यिनीहरूले आफू जे जति पैसा छ, यहाँ त्यहाँ पावर छ, ठेक्का पट्टा यहाँ यति देखेर यिनीहरू पनि यति चाहिँ भने भनौँ शब्द युज गर्यो भने फटा मान्छेहरू पनि हातमा लिइरहेका छन्। भनेपछि नेकपा यसै गरी चल्छ। अब नेकपा यसै गरी चल्छ। अझ पनि कुनै किसिमको चाहिँ तपाईँले भने गर्न नहुने कुरा सुन्यो भने अचम्म नमान्नु होला। तर यिनीहरूले फेरि यसै गरी जित्छन् पनि। तर यसै गरी जित्लान्। तर एउटै कुरा छ,
यिनको यही रवैया हुँदै गयो भने लोकतन्त्रमा चाहिँ खतरा चाहिँ यो व्यवस्थामाथि नै खतरा छ। किनभने जनताले अहिले के परेछ भने तपाईँ जुन भन्नुभयो भने सञ्जालमा चाहिँ वामदेवको विरोधमा छ ओली आई एग्री। र त्यो सञ्जालमा बाबुराम यो हाम्रो ओलीको र वामदेवको विरोध जुन छ नि त्यो एक्चुअली अब यो व्यवस्थाप्रति नै त्यो चाहिँ त्यो हो। त्यसैले अब चाहिँ गएर चाहिँ यो 2 वर्षमा यिनी यस्तै उटपटाङ गर्दै गए, यस्तै चाहिँ जनतालाई कुनै राहत छैन आफूहरू मात्रै बन्दै चाहिँ लोकतन्त्र अहिले हामीले देखेको लोकतन्त्र जुन चाहिँ अब कम्युनिस्ट पार्टीको खालको लोकतन्त्र जुन अहिले त देख्यो नि, अब अहिले त पुरा कम्युनिस्ट पार्टी खालको लोकतन्त्र देखाएको छ। त्यो चाहिँ नै हुँदै गयो भनेदेखि हाम्रो लोकतन्त्र जोगाउन अब हामीलाई गाह्रो पर्छ। र त्यसो भने मतलब या त एकदम स्ट्रङ कम्युनिस्टिक रुल नै यहाँ आउँछ या चाहिँ नि कम्प्लिट यो चाहिँ नि व्यवस्थै जान्छ र अर्को चाहिँ आउँछ जुन चाहिँ फेरि हाम्रो लागि चाहिँ ब्याक टु मङ्गल मान्ने हुन्छ। अब ठिक छ डाक्टर, यो राजनीति पनि यही राखौँ। अब अलिकति स्वास्थ्य क्षेत्रमा प्रवेश गरौँ। अन्तिममा डाक्टर साहब स्वास्थ्यसँग सबैभन्दा बढी सम्बन्धित पनि हुनुहुन्छ, कोरोनाको बारेमा व्यापक बोल्दै पनि आउनु भएको छ। अहिले पछिल्ला दिनमा हेर्ने हो भने कोरोनाको सङ्क्रमितको सङ्ख्या निकै वात्तै बढ्ने, उपत्यकामा पनि वात्तै बढ्ने, मृतकको सङ्ख्या पनि बढ्ने, मृतकको प्रतिशत पनि बढिरहेछ। अब सरकारले यसलाई पचाएको हो, यो यस्तै भइरहेकोस्, मान्छे मरिरहेछन्, सङ्क्रमित भइरहेछन् भन्ने तरिकाले सरकार गएको हो कि कसरी लिनुभएको छ डाक्टर? अब चाहिँ सरकारले त्यसो भन्नुभन्दा पनि अब त्यो अवस्था हामी कहाँ आयो के? अब हामीले यसलाई कन्ट्रोल गर्ने चाहिँ नि आफू एकले गर्ने हो यो। अब चाहिँ नि हामी एक इन्डिभिजुअल नेपालीले हामीले आफ्नो सुरक्षा आफै गर्ने। हामीले अब यसरी कि मैले त स्लोगन ल्याएको छु, बच कोरोनासँग बाँच, बच र बाँच। तर बाँच्दाखेरि पनि आफ्नो जीवनचर्या जुन छ, दैनिक जुन चर्या छ त्यसलाई राम्रोसँग गर्ने गरिकन, तर बची गर। कोरोना छ हामी सबै घर दौलो आइसकेको छ। अब एक दिन त आउँछ हामीले भन्नुपर्ने चाहिँ कुन चाहिँ घरमा कोरोना आएको छैन भन्ने अवस्था छ कि। त्यसले अब यसलाई हामी नियन्त्रण गर्ने चाहिँ एउटा मात्र उपाय छ, हरेक व्यक्तिले यसमा चाहिँ नि खुबै सतर्क भएर बस्ने मात्रै हो। अब यो कम्युनिटीमा फैलिसक्यो, नेचुरली बेसरी फैलिपछि मृत्यु दर अभियसली बढ्छ, मृत्यु नम्बर सङ्ख्या बढ्छ, दर बढ्ने होइन सङ्ख्या त बढ्छ। किनभने अब 1 लाखमा छ भने 2 लाखमा झन् नम्बर त बढ्छ, पर्सेन्टेज उही भए पनि नम्बर त बढ्छ। त्यसैले अब हामी कहाँ यहाँ आइसक्यो, राम्रोसँग आइसकेको छ, हामीले योसँग बाँच्नै पर्ने भएको छ। बचौँ र योसँग बचौँ र बाँचौँ जबसम्म भ्याक्सिन जेन्युन इफेक्टिभ र हानि नभएको भ्याक्सिन नआउन्जेलसम्म हाम्रो अवस्था यही नै हुन्छ। सरकारले मात्रै अब गर्न छैन, सरकारले गर्ने खालि के छ भनेदेखि अब रोगीको व्यवस्थापनको लागि पुरा चाहिँ बन्दोबस्त गर्नु पर्यो। रोग लागेकाहरूको व्यवस्थापन गर्न पनि गरी पनि राखेको छ, तर पर्याप्त छैन। अक्सिजन, भेन्टिलेटर, स्वास्थ्यकर्मी चाहिने सरसामान त्यो सबैतिर उनीहरूले ध्यान दियोस्। तर अहिले पनि जति भित्र मान्छे पस्छन्, जति सङ्क्रमण बढ्छ उति नै जाँदा हाम्रो मृत्यु दर पनि बढ्छ। त्यसैले अहिले पनि सीमामा कडाइ गर्नैपर्छ, नाकानामा कडाइ गर्नैपर्छ। र यो अचम्म कुरा भएको छ, के रमाइलो भएको छ, हिजो मिडियामा छ, पहिले देखिहाल्नुभयो भारतबाट टन्नै नेपाल पाए हो कि नि त। अब नेपालबाट भारत जानलाई हिजो नेपालबाट अब त दुःख मलाई के लाग्यो भने कस्तो अहिले त रमाइलो भने त्यो रमाइलो होइन, असाध्यै दुःख लाग्यो। उनीहरूले के भनेर थाहा छ? त्यो 3-4 जना इन्टरभ्यू जुन लिए के भनेर थाहा छ? हामी आयौँ 6 महिना बस्यौँ, 4 महिना बस्यौँ, 5 महिना बस्यौँ, कुनै रोजगार छैन, पैसा छैन, अब हामी के गरेर बाँच्ने यहाँ भनेर। अनि उनले तपाईँ भारत जाने त भन्दाखेरि अनि त भारतमा त्यत्रो सङ्क्रमण छ भन्दाखेरि अब कोरोनाबाट मर्न तयार छ, भोकभोकी त हामी बालबच्चाहरू त हामी मार्न सक्छौँ भनेर कस्तो दुःख प्रकार। एउटा नेपालीले आज त्यो भन्नुपर्ने अवस्था हेर्दाखेरि त हामीले 7 सालदेखि यता के गरेछौँ त? नेपालीको लागि के गरेछौँ? मन्त्री बने, तन्त्री बने, सबै बने, नेपालीको लागि आज रोजगार हामी दिन सकेनौँ। त्यसै खाडी मुलुकमा गएको छौँ, जहाँ गएको छ। तर इन्डियामा जो फर्केको सङ्ख्या देख्दाखेरि त हिजो मलाई त असाध्यै दुःख लाग्यो। अब नि डाक्टर असाध्यै दुःख लाग्यो। अब नि त्यो दुःख लाग्ने कुरो छँदैछ, तर अब विदेशमा पनि जहाँ श्रमका लागि हाम्रा दाजुभाइहरू जाने ठाउँबाट पनि श्रमको लागि नेपाली श्रमिकहरूको माग हुन थाल्यो। अब सामान्य अवस्था बन्न थाल्यो भन्ने जस्तो पनि देखिन थाल्यो, किनभने श्रमिक माग गर्न बन्द भएको थियो। त्यसले पनि अब के कोरोनालाई हामीले पचाइसक्यो, अब पचाउनु पर्छ भन्ने गएको? त्यो होइन, उनले पनि अब त्यही अवस्थामा आछन् कि यो सङ्क्रमण हामी टोटल रोक्न सक्दैनौँ, हामीसँग छ, योसँग हामी बाँचेर आफ्नो काम गर्ने। अब लकडाउनमा बसेर पनि भएन, निषेधाज्ञामा लकडाउन होइन, लकडाउन नभनौँ, निषेधाज्ञा पनि नभनौँ, हामीले आफ्नो चाहिँ गर्नुपर्ने कर्तव्य भेला नगर्ने, हामीले मास्क लगाउने, दूरी राख्ने,
हामीले चाहिँ नि आफ्नो गर्ने काम कर्तव्य सबै गरौँ, स्वस्थ राखौँ, हाम्रो जीवनशैली राम्रो पारौँ, योग अभ्यास गरौँ, जलनीति एकदमै गर्न नछोडौँ बेलुका सुत्ने बेलामा र गरेर आफ्नो बचाउ गरौँ। तर अब म घरमा लुकेर बसेर म श्रमिक हुँ, मलाई काम दिएन, मलाई घर जाऊ भनेर भनेको छ भनेदेखि उनीहरूको पनि त फ्याक्ट्री त खत्तम भयो नि। अब उनले पनि देखि फ्याक्ट्री खत्तम भयो, आम्दानी छैन। टुटी खेलमा बसेर खाना नपाएको मान्छेको त्यो लाइन हेर्नु त डाक्टर, त्यो त म विदेशको कुरा गर्दैछु, विदेशको कुरा हेर्नु छ, त्यहाँ फ्याक्ट्री डाउन भयो नि त। 5-5, 6-6 महिना फ्याक्ट्रीमा उत्पादन गर्न नसके तिनीहरूको के हालत भयो होला। त्यसै उनीहरू अब आऊ भनेका छन्, किनभनेदेखि उनीहरू पनि चाहियो। नेपालले अब के भयो, यहाँ त रोजगारै छैन, केही पनि छैन, गए हो अलिकति पैसा जम्मा गरेर आएकाहरूले अलिकति जग्गासँग भएकाले के गरे भनेदेखि पालन गरे, भैँसी पालन, गाई पालन, कृषिको गरे, माछा पालन गरे। त्यो त रोजिन देखिन्छ नि। त्यो सानसानो उद्योग पनि खोले। अब सरकारले त्यहाँ ऋण पनि दिएको छ, त्यो राम्रो काम गरेछ सरकारले, त्यो पनि राम्रो गरेछ। तर अधिकांश त गरिब छ नि त, धेरै गरिब छन्, उनीसँग जग्गा पनि केही छैन, उनीहरू जान बाध्य छ। त्यो मुलुकहरूले पनि देखेको छैन। अब हामी यस्तो बाँच्नु, हाम्रो निर्मूल भात त हुँदै होइन, तर यिनीहरूलाई हामी बोलाउनु पर्यो कि हाम्रो अब उत्पादन खत्तम भयो, हामी इकोनोमी खत्तम हो। ब्यालेन्स अहिले सबै संसारमा के छ भने ब्यालेन्स कसरी गर्ने, इकोनोमिक र कोरोनासँग र इकोनोमिक ब्यालेन्स कसरी गर्ने कसैले थाहा छैन। कसैले यता बढ्दा ढल्का छन्, कतै यता ढल्का छन्। र यसमा एक्सपेरिमेन्ट ठाउँमा पाकिस्तानको एक्सपेरिमेन्ट इन पर्टिकुलर भेरी इन्ट्रेस्टिङ छ। पाकिस्तानले धेरै छिटो चाहिँ नि टोटल चाहिँ नि निषेधाज्ञा र लकडाउन खोलिदियो कम्प्लिटली। खालि भन्यो मास्क लगाऊ, यो गर्यो, त्यो भन्यो। आज पाकिस्तानको चाहिँ नि मृत्युदर पनि कम, सङ्क्रमण पनि कम। उनीहरूले के भयो, इम्युनिटी डेभलप गरे। उनीहरूले चाहिँ नि त्यो हर्ड इम्युनिटी भन्छ नि, उनीहरूले छोडिदिए, उनीहरूले आफ्नो गर्ने कर्तव्य गरे। अब त्यो भाइरसले अट्याक त गर्यो मलाई, तर मलाई भित्र त्यही भाइरसले नै मलाई बल दियो उसँग लड्न। त्योलाई इम्युनिटी भन्छन्। अब नेपालमा पनि अब हाम्रो आखिर त्यही हो, भ्याक्सिन नहुन्जेलसम्म हर्ड इम्युनिटी हो। खालि लकडाउन र निषेधाज्ञा हुँदैन, तर समाजले पनि बुझ्नुपर्छ, व्यक्ति पनि बुझ्नुपर्छ, छाडापन गर्नु हुँदैन। हामी छाडा आफूलाई पार्यौँ भनेदेखि, हामीले एकदम बेकायदा गऱ्यौँ भनेदेखि, हामीले पटक्कै चाहिँ नि यो समाजको वास्ता गरेन भनेदेखि, आफ्नै परिवार वास्ता गरेन भनेदेखि, र हामीले यसो चाहिँ नि व्यवस्था गऱ्यौँ भनेदेखि चाहिँ अनिखेरि हामी मर्न पनि सक्छौँ। तर अदरवाइज त्यो भाइरस आओस्, अलिकति मबाट आउँछ, मसँग बगलमै छ, मका आउँछ, त त्यसले मलाई आफ्नो क्षमता त्योसँग लड्न बढाउँछ नि, त्यसले मलाई ढाडस दिन्छ, त्यसले मलाई बडीलाई स्ट्रेङ्थ दिन्छ भनेर त्यो एङ्गलमा विदेशीहरू गए। अहिले पाकिस्तान त गइसकेको थियो, तर अहिले अन्य मुलुकहरू पनि त्यही उसमा गइरहेका छन्। चाहिँ अब हर्ड इम्युनिटी भने बथानको प्रोटेक्सन, बथानबाट आउने चाहिँ नि भित्रबाट उत्पन्न हुने प्रोटेक्सन, हामी पनि त्यही बाटोमा लाग्नुपर्छ। हामी पनि अब त्यही बाटोमा लाग्नु कि अरू उपाय छैन। यसलाई टोटल बन्द गर्न सकिँदैन, यो टोटल हराउनलाई त वर्षौँ लाग्ने छ। अब नि डाक्टर साहब, जस्तो अहिले भदौ महिनामा आउँदाखेरि सङ्क्रमित दर, मृतक दर वास्तै बढेको छ, अझै कहाँसम्म कति पुग्ने सम्भावना हुन्छ? योभन्दा बढी हुने हो कि यतिमै सीमित भएर अब ओह्रालो लाग्ने? नै, यो भदौ नभनौँ, त्यो भन्ने बित्तिकै क्लाइमेटको कुरा आउँछ कि त्यो नभनौँ। हामीले पहिले जुन बेकायदा गऱ्यौँ, जुन हामीले वार्दै भित्र मान्छे छिराइदियौँ नि, त्यो त सरकारको काम थियो। सिमानाबाट पनि घरबाट छिराइदियो, हाम्रो नाकाबाट छिराइदियो। अहिले हामी त्यसको फल भोग्दैछौँ। यो कुनै भदौ महिना भएन कि यो जुन त अब यो 2-3 महिना अगाडिदेखि जुन त्यो किसिमबाट चाहिँ नि यहाँ भित्र हामीलाई चाहिँ नि भेल बगाइदियो, भित्र काठमाडौँभित्र नेपालभित्र जुन भेल बगाइदियो, त्यो सरकारको काम हो। त्यो सरकारको गलत भएको थियो। त्यही प्रतिफल भोग्दैछौँ, त्यही प्रतिफल भोग्दा। यो हेर्नु अझै पनि यो बढ्छ, शङ्कै नमान्नु, सङ्क्रमण पनि बढ्छ, मृत्युदर पनि बढ्छ। तर त्यही सङ्क्रमण बढ्दै गएपछि हामीलाई त्यसले मद्दत पनि गर्छ, किनभने हाम्रो बथानको इम्युनिटी, हर्ड इम्युनिटी डेभलप गर्न हामीलाई मद्दत गर्छ। पाकिस्तानले गरेको छ। तर केही मान्छे अवश्य पनि मर्छन्, सङ्क्रमण अझै पनि बढ्छ। र सङ्क्रमण बढ्यो भन्दामा अब आत्तिने चाहिँ होइन, सङ्क्रमण बढ्छ, पक्का बढ्छ भन्टाड्नु। तर सर्वसाधारण नागरिकलाई अथवा सबैलाई भनौँ न, आम नागरिकलाई के छ भने कहिलेसम्म हुन्छ त यो भन्ने एउटा त्यो क्वेसन छ क्या डाक्टर। आम नागरिक मात्रै होइन, मलाई लाग्छ तपाईँ ज्योतिषलाई सोध्नुहोस्, तपाईँ ठुला सन्त महन्तलाई सोध्नुहोस्, डाक्टरलाई सोध्नुहोस्, नोबेल प्राइज पाएका साइन्टिस्ट कसैले यो भन्न सक्दैन, कसैले भन्न सक्दैन। कहाँसम्म जान्छ, कति जान्छ, नोबडी क्यान से। अब आफै कन्सियस हुनुभन्दा अर्को उपाय छ, आफू कन्सियस हुने, बच्ने। र मैले त सबभन्दा सही उपाय दिएको छु। हाम्रो एलोप्याथिकबाट जे भनिएको छ, मास्क लगाउने, हात धुने, डिस्टेन्स मेन्टेन गर्ने, भेलाभाड नगर्ने, भिडभाड नगर्ने। तर हाम्रो प्राकृतिक जल नीति सुत्ने बेलामा गरिदिनुहोस्, जल नीति र गार्गल गरिदिनुहोस् सुत्ने बेलामा नुन पानीको। यसले तपाईँलाई धेरै धेरै मद्दत गर्छ। म फेरि भन्छु, यो असाध्यै महत्त्वपूर्ण कुरा छ। यति गरिदिनुहोस्,
कोरोना चाहिँ हामी हरेकको घरमा अब पसिसकेको छ डराउनु पर्दैन सङ्क्रमण बढ्छ त्यो रोजिन्दो तथ्याङ्क नतर्सिनुहोस् तथ्याङ्क त बढ्छ त्यो तथ्याङ्क बढ्छ पनि मृत्युको सङ्ख्या पनि दर भन्दिनँ सङ्ख्या पनि बढ्छ नडराउनु यो बढ्छ के छ हामी अहिले अस्ति त मैले बेस क्याम्प बनाएको थिएँ अब म सायद बेस क्याम्प भनेर क्याम्प 2 या 3 भन्छ नि त्यहाँ हामी पुगेका छौँ हामी माथि त पुगेकै छैनौँ अझ त्यहाँ पुग्न टाइम लाग्छ हामीलाई त माथि पुग्न त हस् डाक्टर साहब समय दिनुभयो धार्मिक राजनीतिक र स्वास्थ्यको विषयमा आफूलाई लागेका कुरा आम दर्शकलाई नागरिकलाई जानकारी गराइदिनु भयो यसको लागि तपाईँलाई मानवलाई चाहिने नै 3टा कुरा हो नि त कस्तो तीनटै कुरा एकदम राम्रो थ्याङ्क यू